हामी चाहिँ अब क्यामेरा किन्यो भने पैसा निकाल्न आएको छ ब्याङ्कमा गोल गोल हामी ब्याङ्क पैँतिसदेखि 40,000 बजेट हामी क्यामेरा किन्दैछौँ गाइस, 35-40 हजार र कति कस्तो क्यामेरा आउँछ हेर्दै जाउँ है त। पैसा यहाँ छ, बाँकी चाहिँ मोबाइल ब्याङ्किङ हुन्छ हाम्रो। लगायो 40,000 क्यामेरा आयो, 40,000 रमाइलो हुन्छ। हामी अहिले क्यामेरा फ्ल्यास गर्दैनौँ, सरप्राइज सरप्राइज हुन्छ। कसरी म रुममा गएर भिडियो बनाउँछु क्यामेराको। 40,000 क्यामेरा आयो, ल ठिक छ, मस्ती हान्नुपर्छ अब क्यामेरा।